हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल है। आज म सानो इन्फर्मेसन तपाईँहरूलाई मैले लिएर आएको छु होइन। अस्ति भर्खर मैले एउटा सानो भिडियो तपाईँहरूलाई मैले हालेको थिएँ। फेरि पनि मैले लेटेस्ट एउटा सानो अपडेट लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईँहरूले टाइटल हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो कि आजको भिडियो के सम्बन्धित छ भनेर है। आजको विषय पनि मैले सानो चाहिँ लिएर आएको छु। यो पनि कोरोनाको विषयमा चाहिँ केही नयाँ अपडेटहरू लिएर आएको छु। यदि तपाईँ कोही आउँदै हुनुहुन्छ अथवा कोही कतै हुनुहुन्छ भने तपाईँहरू अपडेटेड भएर बस्नुहोस् होइन। अनि यो भिडियो पनि हेर्नुहोस् र यदि यो भिडियो मन पर्यो भने लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनुहोस्। यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस् ताकि यस्तै नयाँ भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ है। यस्तै युरोप सिन्जेनहरूको प्रायः जसो मैले भिडियो लिएर आउने गर्दछु। ल त साथी हो, म केही अपडेटहरू तपाईँलाई म भन्न गइरहेको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है त। ल अब हामी भिडियोतिर जानेछौँ। हियर वी गो। साथीहरू, कुरा सुरु गरिहालौँ है। टपिक अनुसारै म जान्दछु कोरोनाकै विषयमा। 2022 जनवरी 10 तारिकदेखि अब युरोप युनियन अनि युरोप नेसनल्सहरूले सेन्जन जोनहरूले चाहिँ होइन अब तपाईँको के गर्न खोजिरहेको छ भन्दाखेरि अनभ्याक्सिनेट जो पनि हुनुहुन्छ ट्राभल गर्न अलिकति गाह्रो हुने कुरा भइरहेको छ न्युज अनुसार है। तपाईँहरूलाई मैले स्क्रिनसट पनि मैले दिन्छु होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसमा पनि तपाईँको चाहिँ अलिकति कम तपाईँको भ्याक्सिनेट भएको त्यसमा चाहिँ तपाईँको रोमानियाहरू, हङ्गेरी, स्लोभाकियाहरू होइन, क्रोएसिया, पोल्यान्डहरू, यस्तो तपाईँको छ बुल्गेरियाहरू होइन। तिनीहरू चाहिँ त्यहाँको देशको पपुलेसनको आधारमा चाहिँ पर्सेन्टेज एकदम लो पर्सेन्टेज चाहिँ भ्याक्सिनेट भएको छ डाटा अनुसार है। अब कि चाहिँ तिनीहरूले भ्याक्सिन लिन नमानेको हुनुपर्छ होइन भने तिनीहरू रिकभरी अलिकति नभएको केसहरू त्यो दुइटामा एउटा हुनसक्छ भन्ने हिसाबले चाहिँ डाटाहरू निक्लिरहेको छ न्युज अनुसार होइन। र तपाईँको जति पनि अब यो कुन चाहिँ अब यो हुन्छ नि भ्याक्सिन चाहिँ भ्यालिड छ त अब अहिले नयाँ आउने उसमा यो जति पनि कोरोना फैलिरहेको छ तपाईँहरूलाई त्यस्तो के जिज्ञासा लागेको छ भने होइन नर्मलै छ है। पहिलाको भ्याक्सिन अनुसारले त्यस्तो कुनै पनि चेन्जेस आएको छैन। फाइजर होइन, एस्ट्राजेनेका होइन, जोन्सन एन्ड जोन्सन अनि तपाईँको चाहिँ मोडर्ना, यदि चारवटा चाहिँ तपाईँको EMAले अप्रुभ गरेको छ होइन। तपाईँको यो युरोपियन मेडिकल एजेन्सीहरूले र तपाईँको चाहिँ धेरै नै त्योभन्दा नि अरू नै भ्याक्सिनहरू पनि तपाईँको WHO ले चाहिँ तपाईँको अप्रुभ गरेको छ। र त्यसमध्ये पनि युरोप युनियनमा धेरै देशहरूले चाहिँ होइन त्यसमध्ये पनि केही भ्याक्सिनहरूलाई चाहिँ युरोप युनियनले चाहिँ अप्रुभ गरेको छैन। र युरोपमा चाहिँ तपाईँको धेरै चलेको भनेको चाहिँ अहिलेको केसमा चाहिँ होइन यही तपाईँलाई स्क्रिनसटमा पनि मैले देखाइदिएको छु होइन। फाइजर होइन, अनि तपाईँको एस्ट्राजेनेका, अनि त्यसपछि तपाईँको मोडर्ना, अनि तपाईँको जोन्सन एन्ड जोन्सनको जेन्सन, यति चारवटा एकदमै चलिरहेको छ है भ्याक्सिन। यो चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ है। त्यही हो साथी हो। अब 2022 जनवरीबाट चाहिँ अलिकति स्ट्रिक्ट होला जस्तो भइरहेको छ। तपाईँहरू अनभ्याक्सिनेट भएर तपाईँलाई नबस्नुहोस्। तपाईँ यदि ट्राभल गर्दै हुनुहुन्छ भने तपाईँ भ्याक्सिनेट हुन अब एकदम जरुरी देखिएको छ है। अनि साथी हो, यो मैले फ्रान्सको कुरा लिइहाल्छु है। फ्रान्समा पनि अब तपाईँको चाहिँ अलिकति त्यस्तै कोरोनाहरू बढ्दै गइरहेको छ। तर उसले के गरेको छ भने यो चारवटा भ्याक्सिन मैले पहिला भने नि त्यो भ्याक्सिनमा उसले एउटा भ्याक्सिन एड गरेको छ कोभिसिल्ड होइन। सेरम इन्स्टिच्युट अफ इन्डियाबाट बनेको जुन तपाईँको यो कोभिसिल्ड भ्याक्सिन छ होइन, त्यो चाहिँ तपाईँको उसले अप्रुभ गरेको छ। अनि यो केसमा चाहिँ कस्तो छ भने तपाईँको EMAले चाहिँ प्रायः जसो त्यो अप्रुभ गरेको छैन। युरोप मेडिकल एजेन्सीहरूले त्यसलाई खासै अप्रुभ गरेको छैन। तर WHOले चाहिँ होइन तपाईँको त्यसलाई अप्रुभ गरेको छ। अनि यदि तपाईँ फ्रान्स आउँदै हुनुहुन्छ भने होइन कोभिसिल्ड भ्याक्सिन लगाएको मान्छेलाई चाहिँ फ्रान्सले चाहिँ उनीहरूले पर्मिट दिने यो इन्ट्री दिने होइन ट्राभलिङको लागि भनेर उसले चाहिँ भनेको छ। जति पनि देशमा चारवटा भ्याक्सिन चलिरहेको छ त्यसमा उसले एउटा भ्याक्सिन एड गरेको छ कोभिसिल्ड, सेरम इन्स्टिच्युट अफ इन्डियामा बनेको होइन। अब हाम्रो इन्डियन भ्याक्सिन भन्दा नि भयो, त्यो कोभिसिल्ड चाहिँ उनीहरूले चाहिँ अप्रुभ गरेको छ। तर EMAले गरेको छैन, तर WHOले चाहिँ फेरि अप्रुभ गरिदिएको छ है साथी हो। अनि साथी यो हङ्गेरीको कुरा गर्दाखेरि होइन, हङ्गेरीमा नि अहिले तपाईँको चाहिँ अब कोरोनाहरू देखिन थालेको छ होइन। अब विभिन्न ठाउँबाट तपाईँहरू आउँदै हुनुहुन्छ, तपाईँहरू ध्यान दिनु होइन। अनि हङ्गेरीले चाहिँ तपाईँको जस्तै फ्रान्सले तपाईँको 5वटा भ्याक्सिन अप्रुभ गरेको छैन, हङ्गेरीले तपाईँको 8वटा भ्याक्सिन अप्रुभ गरेको छ होइन। त्यसमध्ये पनि तपाईँको एउटा नै स्पुटनिक V भन्ने छ होइन। त्यो स्पुटनिक V तपाईँको चाहिँ होइन हङ्गेरीले अप्रुभ गर्यो भने नि तपाईँको चाहिँ अरू देशमा चाहिँ त्यो अप्रुभ उनीहरूले चाहिँ गरेको छैन। जस्तै 8वटा भ्याक्सिनमा उनीहरूले जति पनि मान्छेले त्यो लगाएको छ भने ट्राभलिङ गर्न हङ्गेरीमा उनीहरूले चाहिँ एउटा
ट्राभलिङको लागि चाहिँ कुनै पनि रेस्ट्रिक्सन लगाएको छैन, त्यो 8 वटामा कुनै पनि लगाए हुन्छ हैन। तर त्यसमध्ये पनि तपाईँको चाहिँ EMAले तपाईँको कति तपाईँको अप्रुभल दिएको छैन हैन। तर उनीहरूले चाहिँ त्यो भ्याक्सिन पनि ठिक छ भनिरहेको छ हैन। सबै त मैले मुखले नाम लिन सक्दिनँ। तपाईँले हङ्गेरीको तपाईँ यदि ट्राभलिङ गर्दै हुनुहुन्छ नि यो स्क्रिनसटमा देखेको तपाईँले चाहिँ हैन यो भ्याक्सिनहरू तपाईँले लगाउनुहोस् हैन। त्यसमध्ये कुनै पनि एउटा भ्याक्सिन छ भने नि तपाईँलाई हङ्गेरीले त्यो ट्राभलिङको लागि तपाईँलाई चाहिँ इन्ट्री दिन्छ है अहिलेको करेन्ट सिचुएसनमा। तर त्यसमध्ये पनि स्पुटनिक V भन्ने तपाईँले लाउनु भएको छ भने तपाईँको जर्मनी अनि अन्त फ्रान्सहरूले त्यो भ्याक्सिनलाई चाहिँ फेरि अन्त चाहिँ तपाईँको इन्ट्री अलिकति ब्यान्ड भइरहेको छ। ब्यान्ड भन्नाले इन्ट्री रेस्ट्रिक्सन चाहिँ गरिरहेको छ। हङ्गेरीको लागि जति पनि त्यो भ्याक्सिनहरू लिस्टमा तपाईँले देखे अनुसारको त्यही भ्याक्सिन चाहिँ अरू कन्ट्रीहरूले चाहिँ फेरि दिएको छैन है। उसले चाहिँ एक्स्ट्रा पनि यो भ्याक्सिन पनि ठिक छ भनेर चाहिँ अप्रुभ चाहिँ गरिरहेको छ। निम्नलिखितहरू मैले तपाईँलाई दिएको थिएँ नि अघि स्क्रिनमा, त्यो मध्ये कुनै पनि भ्याक्सिन तपाईँले लगाएर हङ्गेरी आउनु पाउनुभयो। तर त्यसमध्ये पनि स्पुटनिक V भन्ने तपाईँले लगाउनु भएको छ भने त्यो भ्याक्सिनले तपाईँ जर्मन फ्रान्स जान चाहिँ अलिकति गाह्रो छ है। साथै समग्र अहिलेको डाटा हेर्ने विश्वभरिको डाटा हामीले हेर्ने हो भने चाहिँ 2.9 हैन। अब पपुलेसनको आधारमा 2.9 पिपलहरूले चाहिँ हैन तपाईँको चाहिँ भ्याक्सिनेट फर्स्ट डोज भइसकेको छ र त्यसमध्ये पनि तपाईँको फुल्ली भ्याक्सिनेट भएको भनेको 1.1 बिलियन देखिएको छ अहिलेको डाटा अनुसार। धेरै मान्छेले लगाएको देखिन्छ है। अब यो अलिकति अब फेरि बढ्दैछ, फेरि पनि अब हामीले लगाउनु पर्ने हुन्छ नलागेको मान्छेहरूले पनि हैन। तर अहिलेको डाटा अनुसार तपाईँको 2.9 बिलियन वर्ल्डको पपुलेसन अनुसारले चाहिँ त्यतिले चाहिँ भ्याक्सिनेट फर्स्ट डोज कोभिड-19 को भ्याक्सिन भइसक्नु भएको छ भने त्यसमध्ये पनि तपाईँको 1.1 बिलियन पिपलहरू चाहिँ फुल्ली भ्याक्सिनेट भएको डाटा अनुसारले देखिन्छ है साथी। अनि यसमध्ये पनि तपाईँको यो जुन मैले 4वटा भ्याक्सिनको नाम लिएँ हैन, यो 4वटा भ्याक्सिन मध्येमा नि तपाईँको चाहिँ सबैभन्दा पहिला भनेको आउने भ्याक्सिन भनेको एस्ट्राजेनेका पर्छ हैन। 150 देशले चाहिँ तपाईँको अप्रुभल दिएको छ हैन। त्यसपछि फाइजर आउँछ बायोटेकको हैन। यसमा तपाईँको चाहिँ 131 कन्ट्रिजले अप्रुभल दिएको छ। अनि त्यसपछि अर्को आउँछ तपाईँको चाहिँ यो मोडर्ना आउँछ 93ले चाहिँ तपाईँको चाहिँ 93 कन्ट्रीले चाहिँ अप्रुभल दिएको छ। अनि अर्को आउँछ तपाईँको चाहिँ जोन्सन एन्ड जोन्सन हैन। अनि तपाईँको त्यो चाहिँ 88 कन्ट्रीले अप्रुभल दिएको छ है। अनि अहिले करेन्ट सिचुएसनमा हेर्ने हो भने फेरि ग्रिसले पनि तपाईँको चाहिँ ट्राभललाई अलिकति हैन रोकिरहेको छ हैन, अलिकति ब्यान गरिरहेको छ, अलिकति टाइट गरिरहेको छ। डिसेम्बर 3 तारिक 2021 डिसेम्बर 3 तारिकसम्म उसले चाहिँ ट्राभल चाहिँ कुनै पनि देशबाट तपाईँहरू त्यहाँ जाँदै हुनुहुन्छ भने उसले त्यो ट्राभल रेस्ट्रिक्सन चाहिँ लगाइदिएर चाहिँ उसले चाहिँ त्यो एक्सटेन्सन गरेको छ। त्यो टाइमले फेरि बढाएको छ ग्रिसमा यदि तपाईँ कोही जाँदै हुनुहुन्छ भने हैन। अनि माल्टाको हकमा हेर्ने भने माल्टाले पनि विभिन्न देशहरूलाई चाहिँ तपाईँको ट्राभल चाहिँ उसले चाहिँ ब्यान गरिरहेको छ। साउथ अफ्रिकाको तपाईँको 6वटा देशलाई त स्पेशल उनले ब्यानै गरेको छ हैन। म तपाईँलाई स्क्रिनमा यहाँ नाम पनि दिन्छु हैन। र त्यो लगायत पनि उसले विश्वको विभिन्न देशबाट आउने मान्छेहरूलाई अलिकति स्ट्रिक्टली चाहिँ उसले रुल्सहरू लगाइदिएको छ हैन। त्यही भएर पनि माल्टाको अलिकति कामहरू नभइरहेको, कोही मान्छे हामी कतैबाट माल्टाको लागि ट्राई गर्दै हुनुहुन्छ भने हैन, यस्तो कारणले गर्दाखेरि माल्टाको पनि तपाईँको चाहिँ अहिले कामहरू रोकिँदै गइरहेको छ। उसले स्ट्रिक्टली भनिरहेको छ हैन, म चाहिँ अहिले चाहिँ ट्राभल चाहिँ म ब्यान गर्छु स्पेशल साउथ अफ्रिकाको 6वटा देशहरूलाई है। अनि उसले के भनेको छ भने त्यो लगायत पनि अन्य विभिन्न देशहरूबाट आउने मान्छेहरूलाई पनि म स्ट्रिक्टली चाहिँ उनीहरूले चाहिँ एउटा रुल्सहरू लगाउँदैछ हैन। अहिले कोभिडको कारणले गर्दाखेरि हैन, यो जति पनि अब मान्छेहरू आवत जावत भयो भने झन् कोभिड फैलिन सक्ने धेरै चान्सेस हैन। अहिलेको दौरानमा विश्वभरि फेरि फैलिँदै गएको अवस्थामा चाहिँ उसले चाहिँ यस्तोले चाहिँ अलिकति अब झन् फैलिने हिसाबले चाहिँ आफ्नो देशको सुरक्षाको लागि पनि उसले यो एउटा कदम चाल्दैछ। अहिले माल्टाले चाहिँ विभिन्न देशबाट आउने मान्छेहरूलाई चाहिँ रोक्दैछ र रोकिरहेको छ हैन। अब उसले चाहिँ कहिलेसम्म यो बढाउँछ थाहा छैन हैन। जस्तै ग्रिसले तपाईँको डिसेम्बर 3 तारिकसम्म चाहिँ उसले चाहिँ एक्सटेन्सन गरेको छ टाइम हैन, बढाएको छ भने अब माल्टाले पनि अब कन्टिन्यू कहिलेसम्म गर्छ त्यो आउने न्युजले बताउँछ। अपडेटेड भएर बस्नु, म तपाईँलाई त्यसको बारेमा तपाईँलाई म भिडियो बनाएर म देखाउने छु। ट्राई गर्दै हुनुहुन्छ भने अहिलेको दौरानमा एकदम विचार गरेको हुनु। विश्वको विभिन्न देशहरूले चाहिँ यसरी अब ट्राभल अलिकति स्ट्रिक्टली हैन ब्यान गर्दै गइरहेको छ। यो डाटा भनेको चेन्जेस भइरहन सक्छ हैन। मैले पहिलाको भिडियोमा भनेको डाटा र अहिले फेरि अलिकति चेन्ज भइरहेछ किनकि यो हरेक दिनमा चेन्जेस आइरहेछ हैन। जुन कन्ट्री सेफेस्ट थियो त्यो कन्ट्रीहरू पनि अहिले बिस्तारै कोरोना टच गर्दै गइरहेको अवस्थामा तपाईँहरूले ट्राभल गर्दाखेरि आफूलाई एकदम ध्यान दिएर मात्र ट्राभलिङ गर्नुहोस्। र यदि भिजा लागेन भन्दाखेरि नि तपाईँको यो कारणले चाहिँ कोभिडले गर्दाखेरि अहिले झन् भिजा नलाग्ने चान्सेस धेरै देखिएको छ है। डाटा चेन्जेस हुनसक्छ हैन। फेरि त्यस्तो चेन्जेस डाटाहरूमा म तपाईँहरूलाई फेरि नयाँ इन्फर्मेसनमा ल्याउनेछु। र त साथी
तपाईँहरूले यो माल्टाको मैले इन्फर्मेसन दिइहालेँ। माल्टाले पनि अब चाहिँ तपाईँको चाहिँ ट्राभलिङ गर्नेहरूलाई चाहिँ अलिकति स्ट्रिक्टली टाइट गरिएको छ। यसमा तपाईँहरूले अब केही टाइम वेट गर्नुहोस्। अहिलेको दौरमा तपाईँहरूको यदि काम भएन भने नै तपाईँहरूको चाहिँ अहिले कोभिडले गर्दाखेरि काम नभएको भनेर तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। विश्वको विभिन्न ठाउँमा धेरै नै कोभिड फैलिँदै गएको अवस्थामा तपाईँहरू पनि आफू सेफ हुनुहोस्। अहिले एप्लाई गरेर यताउति युरोप सेन्जेन आउने हतारमा तपाईँहरू नलाग्नुहोस्। बी पेसेन्ट होइन, बिस्तारै फेरि यो कोभिड कन्ट्रोल भएपछि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ है। अनि यदि माल्टा कोही आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ होइन अब मिक्स भ्याक्सिन होइन त्यो उनीहरूले एलाउ गरेको छ, तर पनि तपाईँको चाहिँ EMAले अप्रुभ गरेको हुनु पऱ्यो र प्लस WHOले अप्रुभ गरेको हुनु पऱ्यो होइन। त्यसमा चाहिँ तपाईँको यदि फर्स्ट डोज लगाएर सेकेन्ड डोज लाउने बिचमा तपाईँले अर्को भ्याक्सिन नभएर अर्को भ्याक्सिन तपाईँले युज गर्नुभएको छ त्यस्तो मिक्स भ्याक्सिन पनि तपाईँको चाहिँ माल्टाले अलाउ गरेको छ। तर आफू खुसी बनाएको कुनै पनि भ्याक्सिन जो EMA र तपाईँको WHOले तपाईँको अप्रुभ गरेको छैन भने त्यो भ्याक्सिन चाहिँ हुँदैन। तर अप्रुभ गरेको छ भने उसले मिक्स भ्याक्सिनलाई पनि अप्रुभ दिने र एलाउ दिने र त्यस्तोरी अब तपाईँको सबै कामहरू भइसकेको छ, पेपर डकुमेन्टहरू सबै तपाईँको प्रपर छ, भ्यालिड पेपरहरू छ भने तपाईँ ट्राभलिङ गर्दै हुनुहुन्छ भने तपाईँलाई मिक्स भ्याक्सिनको पनि उसले एलाउ गरेको छ है साथी हो। इट्स गुड न्युज फर भ्याक्सिन है। कसैले लगाउँदै हुनुहुन्छ अब पहिलो अर्को कम्पनीको लगाएँ नभएर मैले अर्को लगाएँ भन्ने मान्छेहरूको लागि चाहिँ यो राम्रो न्युज हो। मिक्स भ्याक्सिन चाहिँ यदि तपाईँहरूले लाउनु भएको छ भने माल्टाले त्यो पनि एलाउ गरेको छ है। अनि साथी पोर्चुगलको हकमा हेर्ने हो भने यहाँ पनि होइन भाइरसहरू फैलिँदैछ दिनदिनै है। त्यो चाहिँ तपाईँको अर्को एउटा भाइरस आएको छ SARS-CoV होइन 2 भन्ने आएको छ। यो एकदम इन्क्रिज भइरहेछ होइन, डेली बढ्दै गइरहेको छ। त्यही भएर पोर्चुगल सरकारले अब विभिन्न नियमहरू ल्याउँदैछ होइन। मास्क लगाउनुदेखि लिएर विभिन्न भिडभाड नगर्ने, ग्यादरिङ नगर्ने, होटलहरूतिर अलिकति अब टाइमहरू चेन्ज गर्न सक्ने चान्सेस धेरै छ होइन। जति पनि अब टुरिस्ट एरियाहरूतिर भिडभाड नगर्ने खालको ग्यादरिङ गर्ने, सेमिनारहरू गर्ने त्यस्तो खालकोहरू छ भने होइन उनीहरूले अब चेन्जेसहरू ल्याउँदैछ है। अब उनीहरूले पनि अब आफ्नो सुरक्षा, देशको सुरक्षाको, जनताको सुरक्षाको लागि एउटा रुल्सहरू ल्याउनु स्वाभाविक नै हो। यदि कोही पोर्चुगललाई ट्राई गर्दै हुनुहुन्छ नि होइन अब यहाँ पनि अलिकति कामहरू रोकिने अवस्था देखिएको छ होइन। तर त्यो आधिकारिक रूपमा चाहिँ अहिले यसरी बन्द हुने यताउति लकडाउन भनेर चाहिँ प्रायः जसो कुनै पनि युरोप लगायत कुनै पनि यो हुन्छ नि पोल्यान्ड, माल्टा, पोर्चुगल कतै पनि त्यस्तो सुनेको छैन। तर कोभिड बढेर उनीहरूले अहिले चाहिँ रुल्सहरू अलिकति ल्याएर आएको छ होइन। अब त्यसमध्ये पछि गएर लकडाउन हुन सक्छ सक्दैन आउने न्युजले नै बताउँछ। त्यही हो भन्न चाहन्छु। यदि पोर्चुगल ट्राई गर्दै हुनुहुन्छ कोही मान्छे होइन आउने कोसिसमा छु अब किन भिजा लागेन भन्नुहुन्छ भने यसै कारणले गर्दाखेरि पोर्चुगलको काम पनि पोस्टपोन भइरहेको छ। SARS-CoV-2 भन्ने एउटा भाइरसले गर्दाखेरि चाहिँ त्यो फैलिरहेको छ है। अब हेरौँ अब आउने दिनहरूले कस्तो अब अपडेटेड लिएर आउँछ होइन, न्युजहरू अपडेटेड कस्तो आउँछ म तपाईँहरूलाई म पस्किँदै जानेछु। न त करेन्ट सिचुएसन भनेको पोर्चुगलमा नि अलिकति यो यस्तै भाइरसहरू फैलेको भएर चाहिँ अलिकति सिचुएसन बिस्तारै अब अलिकति गाह्रो हुने देखिएको छ है साथी हो। अनि साथै अब म चाहिँ युट्युबको मेरो सानो एउटा कमेन्टकै आधारमा एउटा दुईवटा तपाईँहरूलाई म इन्फर्मेसन दिन चाहन्छु। एकजना साथीले लेख्नु भएको छ 48 घन्टाको भिजा पाएर चाहिँ सेन्जेनमा कुनै पनि देशमा आएर चाहिँ त्यसबाट चाहिँ हामी पोर्चुगल जान मिल्छ कि मिल्दैन भन्नुभएको छ होइन। 48 घन्टाको तपाईँको चाहिँ भिजा ड्युरेसन भनेको त अलिकति सानै हो। तपाईँको प्रोग्राम कति घन्टाको छ, कति दिनको छ त्यसमा नि भर पर्छ होइन। अनि तपाईँ अब फेरि ब्याक टु हुँदाखेरि एउटा रिजन पनि चाहिन्छ। त्यो ड्युरेसन भने एकदम सानो, अलिकति चान्सेस चाहिँ लो देख्छु म चाहिँ होइन। अनि तपाईँको किनकि उनीहरूले सोध्न सक्छ तपाईँको अब 48 घन्टामा तपाईँको एकै दिन तपाईँ कुनै पनि देशमा तपाईँ अब प्रोग्राम पारेर आउनुभएको छ भने एक दिन त अवश्य बस्नुहुन्छ होइन। अनि तपाईँको त्यसपछि प्रोग्राम सकिने बित्तिकै तपाईँ उता जाँदाखेरि अलिकति त्यो ड्युरेसन भनेको उता काम भएर तपाईँ फर्किने नफर्किने अलिकति चान्सेस अलिकति कम हुन्छ क्या। त्यही भएर अलिकति यसमा तपाईँहरू 50-50 बसेर मात्र ट्राभलिङ गर्नु। यदि सेन्जेन कन्ट्रीमा तपाईँको छोटो ड्युरेसनमा तपाईँ 1-2 दिनको लागि मात्र आउनुभएको छ भने अरू देश ट्राभलिङ गर्दा एकदम ध्यान दिनु होइन। अलिकति ड्युरेसन धेरै भयो भने तपाईँहरूलाई चान्सेस आयो हुन्छ किनकि इमिग्रेसनले तपाईँलाई इन्क्वायरी गर्न सक्छ। यदि छोटो दिनमा एक दिन त अलिकति अब 1-2 दिन बाँकी छ यो दिनमा चाहिँ तपाईँहरू गएर चाहिँ के गर्न सक्नुहुन्छ के भने एउटा तपाईँलाई जति पनि एउटा तपाईँको प्रोजेक्ट प्लान तपाईँको के छ होइन फर्दर स्टेप उनीहरूले हल्का इन्क्वायरी गर्न सक्ने चान्सेस छ। यसमा चाहिँ तपाईँहरू 50-50 रहेर चाहिँ अघि बढ्नुहोस् है। म चाहिँ यसै भन्न सक्दिनँ कि उनीहरूले तपाईँलाई चाहिँ ट्राभलिङ गर्नलाई चाहिँ तपाईँलाई इन्ट्री दिन्छ भनेर है। अनि एकजना साथीले लेख्नु भएको छ पोर्चुगलमा चाहिँ होइन यो सिजनल यो भिजाहरू दिन्छ दिँदैन भनेर दिन्छ होइन। तर अहिलेको करेन्ट सिचुएसन भनेको मैले तपाईँहरूलाई मैले भनिसकेँ न्युजमा होइन। अहिले भनेको एकदमै गाह्रो छ होइन।
सिजनल वर्क भनेर नि तपाईँको चाहिँ भिजाहरू तपाईँको चाहिँ खोलिरहेको हुन्छ टाइममा। तर बिचमा धेरै भइसक्यो भिजा कामहरू त्यति भइरहेको छैन ड्यु टु कोरोना होइन। झन् अहिले त तपाईँको कोरोना एकदम बढ्दै गइरहेको अवस्थामा हामीलाई एकदमै एप्लाई गर्न पनि गाह्रो देखिन्छ होइन। अनि त्यही हो, धेरैजना साथीहरूले माल्टा, पोल्यान्ड, पोर्चुगल कसरी आउने भन्नुहुन्छ होइन। अब एकदम अहिले सिचुएसन अलिअलि गाह्रो हुँदै गइरहेको छ। अब आउने भनेको हामी वर्क पर्मिट, स्टडी कि चाहिँ भिजिटमै हो होइन। भिजिटमा अलिकति गाह्रो हुन्छ, अरू देश टच गरेर आउँदा राम्रो, तर स्टडी पनि अहिले त्यति दिइरहेको छैन। अनि वर्क त तपाईँको फेरि झन् गाह्रो नै गरिरहेको छ होइन। अब केही टाइमलाई गाह्रो नै छ अहिले कोभिड फैलेको भएर होइन। अनि त्यही हो, तपाईँहरूलाई मैले भनिहालेँ, अलिकति बी पेसेन्ट भएर बस्नुहोस्। अहिले तत्काल चाहिँ तपाईँको भिसा काम चाहिँ अहिले प्रायः जस्तो देशहरूले अब पहिला जति गऱ्यो झन् अझै रेसियो चाहिँ अझै चान्सेस चाहिँ लो देखिएको छ है। अनि धेरैजना साथीहरूले चाहिँ बिना पासपोर्ट चाहिँ हामी चाहिँ होइन अब क्रोएसिया, टर्की जति पनि अब होइन अरू देश, अल्बानिया होइन अब विभिन्न देशहरूमा हामी छौँ भने होइन के छ त्यस्तो देशबाट चाहिँ युरोपबाट चाहिँ तपाईँ नन सेन्जेनबाट तपाईँ सेन्जेन छिर्न मिल्छ र त्यहाँ गएपछि काम पाइन्छ पाइँदैन, कार्ड बन्छ बन्दैन भन्नुभएको छ होइन। तपाईँको काम सबै हुन्छ, तर आउने नयाँ रुल्सले के बताउँछ त्यसमा म केही भन्न सक्दिनँ होइन। तपाईँको यहाँ इन्ट्री मात्र गरे पनि तपाईँको कामहरू अघि बढ्छ, तर सक्दो तपाईँहरू लिगल वाइज आउनुहोस् होइन, तपाईँहरूलाई सजिलो हुन्छ। इलिगल आउँदाखेरि तपाईँहरूको धेरै मोटो रकम तपाईँको एजेन्टलाई बुझाउनु पर्ने हुन्छ। विभिन्न एजेन्टले विभिन्न अब गेमहरू खेलाउँदा तपाईँको विभिन्न एकदम कष्ट गराएर लिएर हुन्छ होइन। कति मान्छेहरूले दुःख पाएको छन्, कतिजना मान्छे त्यस्तै परेर उनीहरूको अब होइन अलिकति त्यस्तै अब नराम्रो घटनाहरू पनि सुन्न आएको छ होइन। तपाईँहरू आफ्नो लाइफको रिस्क गरेर नआउनु सक्दो होइन। पैसा नै सबै कुरा ठुलो कुरो होइन होइन, तर यसलाई चाहिँ हामीले आवश्यकता मात्र लियौँ होइन। एउटा आवश्यकताको मात्र यसलाई नै त्यस्तो जरुरी नै हुन्छ भनेर अघि चाहिँ नबढौँ होइन। पैसा सबैलाई कमाउन मन लाग्छ राम्रो ठाउँमा गएर, तर होइन पैसा छँदैछ म खर्चै गर्छु भनेर तपाईँहरूले त्यस्तो रिस्क लिएर पनि नआउनु होइन। आरामले बरु तपाईँहरूले नेपालदेखि नै सबै सेटिङहरू मिलाएर राम्रोसँग लिगलाइज तपाईँ फ्लाइटमै आएको राम्रो भन्छु। इलिगल आउने मान्छे धेरै छन् होइन, तर उनीहरूको कहानी सुन्दाखेरि आफूलाई पनि अलिकति दुःख लाग्छ। धेरै नै कष्ट गरेर उहाँहरू यहाँसम्म आउनुभएको छ होइन। त्यही भएर त्यसरी नै तपाईँहरू नआउनुहोस्, रिस्क छ, तपाईँहरूले लाइफको रिस्क लिएर यहाँसम्म नआउनु। यहाँसम्म आइसकेपछि जसरी आउँदा नि काम चाहिँ हुन्छ, नन सेन्सनबाट आउँदा पनि होइन। तरै पनि रिस्क लिएर चाहिँ म नआउनु भन्न चाहन्छु। र मैले चाहिँ यो भिडियो बनाउँदाखेरि मलाई तपाईँहरूलाई विदेशै आउनु भन्न खोजेको होइन होइन, तपाईँहरूकोमा भर पर्छ होइन। यदि आउन चाहनेहरूको लागि चाहिँ हो, तर मैले चाहिँ तपाईँहरूले विदेश आउनु भनेर मोटिभेट गर्न चाहिँ खोजेको होइन है साथी। अनि धेरैजना साथीहरूको गुनासो रहेको रहेछ 2022 जनवरीबाट चाहिँ होइन। अब हामी यदि इन्ट्री भइहाल्यो भने नयाँ रुल्सले चाहिँ हामीलाई टिआरपिआर यहाँको सिटिजनसिप एप्लाई गर्न चाहिँ त्यो सिस्टम त्यहाँको सिस्टमले दिन्छ त भन्नुभएको छ। अवश्य दिन्छ होइन। केही रुल्सहरूमा त त्यो चेन्जेस हुन सक्ने चान्सेस हो होइन। त्यो अहिले आधिकारिक रूपमा चाहिँ त्यो यस्तो न्युज के अरे यसरी चाहिँ रुल्स चेन्ज हुँदैछ, तर यस्तो खालको पेपर वर्क लाग्छ भनेर आएको छैन। नर्मली पहिला जस्तै हुन्छ, तर अलिअलि केही हेरफेर हुन सक्ने चान्सेस छ। तर तपाईँहरू यहाँ इन्ट्री भइसकेपछि चाहिँ होइन तपाईँको काम अवश्य अघि बढ्छ। टिआरपिआर सिटिजनसिप तपाईँको के कस्तो छ, तपाईँले चाहिँ अब के बनाउनको लागि तपाईँ आउँदै हुनुहुन्छ, तपाईँको के छ तपाईँको उद्देश्य त्यो चाहिँ हुन्छ। तर कार्डको लागि कुनै समस्या आउँदैन होइन। तपाईँले यसरी लिनुहोस्। अलिअलि पेपर वर्कमा चेन्ज आउनु सक्ला होइन। त्यो चाहिँ अब आउने भिडियोले म तपाईँहरूलाई म दिनेछु। र आउने नयाँ खबर जति पनि पोर्चुगलमा आउँछ यो विषयमा होइन, नयाँ न्युजहरूले के बताउँछ म तपाईँहरूलाई पस्किँदै म जानेछु होइन। तर त्यस्तो हात्तिनु पर्दैन। जसरी तपाईँ जुन कन्ट्रीबाट आउँदैन काम चाहिँ हुन्छ। टिआरपिआर र सिटिजनसिपमा कुनै असर हुँदैन। तर इलिगल आउनेहरूलाई चाहिँ अलिकति इन्क्वायरी टाइट हुन सक्ने चान्सेस देखेको छ होइन। पहिला पनि हाम्रो साथीभाइहरूलाई परेको छ। इलिगल आउनेहरूलाई चाहिँ कुन देशबाट आएको, कसरी आएको, के भनेर रिटर्न स्टेटमेन्ट चाहिँ दिनुपर्ने भएको थियो होइन। त्यो खोजिरहेको छ। अब यस्तै अलिअलि रुल्सहरू चाहिँ इलिगललाई बिना भिजा आउनेहरूलाई चाहिँ अलिकति टाइट गर्न सक्छ। तर तपाईँ भिजामा आउनुभएको छ, सेन्जेन कन्ट्री टच गरेर भिजामा आउनुभएको छ भने नो प्रब्लम होइन। त्यसको लागि सबै काम हुन्छ। 2022 पछि जति पनि अब यो रुल्सहरू आउँदैछ होइन। अनि त्यसपछि पनि तपाईँको चाहिँ जो जति पनि त्यसमै त्यही नयाँ रुल्समै पर्नुभएको छ भने होइन, त्यसमा कुनै प्रब्लम हुँदैन। तपाईँहरूको काम चाहिँ हुन्छ है। त्यही अलिअलि चेन्जेस आउला म तपाईँहरूलाई त्यो आउने भिडियोमा म भन्नेछु है। अनि धेरैजना साथीहरूले कुन चाहिँ म्यान पावरबाट आउने भन्ने मात्र मलाई क्वेसन गर्नुभएको छ है। मैले तपाईँहरूलाई कतिचोटि भनेको छु कि तपाईँले मेरो हरेक भिडियोको तपाईँको मुनिपट्टि डिस्क्रिप्सनमा जानु होइन, त्यहाँ तपाईँले क्लिक गरेर मुनिपट्टि हेर्नु, त्यहाँ धेरै मेसेजहरू छ होइन। अनि तपाईँले फर्स्ट सेकेन्ड प्याराग्राफमा तपाईँले सबै त्यहाँ डिटेल पाउनुहुन्छ। मैले म्यान पावरको डिटेल दिएको छु। तपाईँले गुगल सर्च गर्नुहोस् होइन, कन्ट्याक्ट नम्बर चेन्ज हुन सक्ला होइन। अनि तपाईँहरूले त्यसरी गरेर तपाईँले अफिस भिजिट गर्न सक्नुहुन्छ होइन। मैले धेरैको मेसेज हेर्दाखेरि कुन चाहिँ म्यान पावरबाट जानुभयो हामीलाई नि भनिदिनु न, रेकमेन्डेसन दिनु न भन्नुहुन्छ होइन। अब मैले
सबैलाई मैले मेसेज गर्न त मैले सक्दैन हैन। एउटै तपाईहरुको क्वेशन हुन्छ, मैले एउटै एन्सर हुन्छ हैन। त्यसको लागि तपाईहरुले प्लिज मेरो हरेक भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा स्क्रिनमा हैन मुनि डिस्क्रिप्सनमा गएर तपाईले चेक गर्नुस् हैन। त्यहाँ मेरो हरेक मैले त्यो इन्फर्मेसनहरु राखिदिएको छु हैन। तपाईले त्यसरी नि तपाईले चाहिँ मेसेजहरु तपाईले लिन सक्नुहुन्छ, इन्फर्मेसन लिन सक्नुहुन्छ। त्यसरी तपाईले चाहिँ मलाई त्यो भिडियोमा गएर तपाईले हेर्दिनु भयो भने तपाईहरुले मलाई त्यो क्वेशन सोधिरहनु पर्दैन र प्लस तपाईहरु आफैले छिटो पनि तपाईले इन्फर्मेसन पाउन सक्नुहुन्छ है त। हरेक भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा गएर चेक गरिदिनुस्। मैले प्रायःसम्म डिटेलहरु त्यहाँ राखिदिएको हुन्छु है। म्यानपावरको विषयमा अनि अरु एक्स्ट्रा डिटेलहरु पनि छ त्यसमा। तपाईले गएर हेर्नुस्। मेरो टिकटक, फेसबुकको लिंक पनि त्यहीँनिर छ है साथीहरु। अनि एकजना साथीले लेख्नु भएको छ हैन, यदि म फ्रान्स गए भने त्यहाँको मैले आर्मीमा मैले चाहिँ अब भर्ती हुन खोजे तर म सिलेक्सन भएन भने चाहिँ के हुन्छ दाइ, भिजा सक्यो भने भन्दै हुनुहुन्छ। यदि भिजा सकिसक्यो भने त तपाईको त अब अलिकति गाह्रै पर्छ हैन। त्यहाँ भिजा यदि सिलेक्सन हुनु भएन र भिजा पनि सक्यो भने चाहिँ तपाईले चाहिँ कुनै एजेन्टको थ्रुको हेल्प लिएर तपाई कुन चाहिँ देश मुभ हुने त्यसरी जानुपर्ने हुन्छ। विभिन्न मान्छेहरुले अब विभिन्न आइडियाहरु वेहरु अपनाउनु हुन्छ हैन। कोही मान्छे अब त्यतै बस्नुहुन्छ, कसैले अब हरेक रिफ्युजी क्लेम गर्नुहुन्छ, हरेक आफ्नो वेहरु हुन्छ। तर सक्दो तपाईहरुले चाहिँ अब भिजा भित्र नै तपाईहरुले पारेर कामहरु गर्नुस्। अब इलिगल कहीँ पनि नजानुस्, कहीँ पनि नबस्नुस् भन्नुहुन्छ। इलिगल बस्नु भनेको अलिकति गाह्रै हो हैन। यदि तपाईको भिजा सकिहाल्यो भने नि त अब त्यहाँ पैसाहरु तपाईले तिरेर एजेन्टहरु त पाउँछ हैन। विभिन्न देश तपाईहरु कता मुभ हुनुहुन्छ हैन। धेरै जना मान्छेहरु फ्रान्सदेखि पोर्चुगल पनि आउँछ उतैदेखि। अब आफ्नो तपाईहरुको इच्छा होला के गर्नुहुन्छ। तर यदि भिजै सकिहाल्यो भने चाहिँ तपाई चाहिँ त्यसै पनि इलिगल हुनुभयो। त सिलेक्सन हुनुभयो भने ठीक छ। यदि सक्नु भएन भने त तपाईहरुलाई चाहिँ अलिकति गाह्रै पर्छ। तपाईले एजेन्टको हेल्प लिएर चाहिँ कुन चाहिँ कन्ट्री मुभ हुने त्यो तपाईले चाहिँ प्लानिङ गरिहाल्नु पर्छ। अनि एकजना मेरो फलोवर्स लेख्नु भएको छ, मेरो बेबी बच्चा म लगायत हामी सम्पूर्ण एकैचोटी हामी पोर्चुगल आएर शिफ्ट भएर हामी बस्न चाहन्छौँ हैन। प्लिज के कस्तो छ हामीलाई राम्रो म्यानपावर रिकमेन्ड गरिदिनु न भन्नुभएको छ। अब एकैचोटी त्यसरी तपाईहरु आउँदाखेरि तपाईको प्रोफाइलले तपाईको इन्भेस्टमेन्ट तपाईको चाहिँ कुन भिजा तपाईले एप्लाई गर्नुहुन्छ त्यसमा भर पर्छ हैन। हैन भने तपाईको चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि एक दुई जना मध्येमा एकजना मात्र तपाईहरु सेन्जन कन्ट्री इन्ट्री गरेर हैन। पछि तपाईले फेरि आफ्नो फ्यामिलीलाई तपाईले डिपेन्डेन्ट भिजामा पनि तपाईले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ हैन। त्यसरी गर्नुस्। एकैचोटी लाग्ने चान्सेस भनेको एकदम लो हुन्छ है। अब यसमा तपाईको हुन्छ नि हरेक प्रोफाइलमै म्याच गर्छ के। तपाईको यदि ट्राभल हिस्ट्री एकदम पासपोर्ट हिस्ट्री एकदम राम्रो छ भने तपाईले चान्सेस हाई हुन्छ। हैन भने तपाईको फर्स्टचोटी ट्राई हो भने चाहिँ अलिकति गाह्रो हुन्छ है। यसमा चाहिँ तपाईहरुले अलिकति सिरियसली सोच्नुस् हैन। बरु त्यसमध्ये नि तपाईको दुई जनामा एकजनाको तपाईको काम भयो भने व्हाइ नट पछि कार्ड भइसकेपछि तपाईको जसको तपाईको कार्ड भयो हैन पोर्चुगलमा आइसकेपछि हैन तपाईले डिपेन्डेन्टमा आफ्नो फ्यामिली अवश्य बोलाउन पाउनुहुन्छ हैन। त्यसरी तपाईहरु अघि बढ्नुस्। म त्यही भन्न चाहन्छु। तर एकैचोटी तपाईको चाहिँ त्यसरी भिजा दिनलाई चाहिँ मलाई जहाँसम्म लाग्छ हैन त्यस्तो खालको कुनै प्रोग्राम फ्यामिली पुरै आउनको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। त्यस्तो अलिकति इम्पोसिबल चाहिँ म भन्दिनँ हैन। तर अलिकति त्यो तपाईको प्रोफाइलमा यदि म्याच गरेन भने अलिकति गाह्रो पर्छ। त्यो भनेको चान्सेस लो हुन्छ त्यो चाहिँ है। अनि साथै यो कोरोनाले गर्दाखेरि विभिन्न देशमा चाहिँ हैन विभिन्न ठुलठुलो क्राइसिसहरु आएको छ। धनी देश, गरिब देश, ठुलो राष्ट्र, सानो राष्ट्र सबैतिर हैन। यही अनुसारले हामीले लास्ट इयरको डाटा हेर्ने हो भने युएसमा चाहिँ तपाईको चाहिँ $766 बिलियन उसले चाहिँ हैन ट्राभल एन्ड टुरिज्ममा चाहिँ उसले चाहिँ लस गर्न पुगेको छ ड्यू टु कोरोनाले गर्दाखेरि हैन। अनि तपाईको चाहिँ अब जर्मनीको केसमा हेर्नुहुन्छ भने हैन 166 हैन बिलियन हैन युरोमा चाहिँ उसले चाहिँ लस भोग्न पुगेको छ भन्दाखेरि तपाईको युकेको केसमा हेर्नुहुन्छ भने 148 बिलियन पाउन्ड स्टर्लिङ हैन उसले लस गर्न पुगेको छ हैन। अब क्राइसिस धेरै ठाउँमा विश्वभरि आएको छ हैन। यो सानो देश ठुलो देशमा हैन। अनि त्यही भएर पनि अब उनीहरूले यो कोरोनाको दौरानमा फेरि पनि कोरोना फैलिन सक्छ भन्ने आफ्नो देशको सुरक्षाको लागि विभिन्न उनीहरूले रुल्स एन्ड रेगुलेसन्स हैन। अनि सेकेन्ड कन्ट्री थर्ड कन्ट्री उनीहरूको अब उनीहरूकै आफ्नो एउटा हुन्छ नि देशभित्र विभिन्न रुल्स एन्ड रेगुलेसन उनीहरूले लाउन सक्छ हैन। यसले गर्दाखेरि उनीहरूको सुरक्षा पनि हो, अर्को सुरक्षा अरूहरूको देशबाट आउनेको लागि पनि सुरक्षाको लागि पनि हो है। त्यही भएर पनि साथी यो क्राइसिसले गर्दाखेरि विभिन्न देशमा पनि अब उनीहरूले फेरि क्राइसिस भोग्न चाहदैन, कोरोना फैलिन सक्छ भनेर। अनि त्यही भएर भिजाहरूको पेपरवर्कहरूको जे जति पनि तपाईँ हामीले काम गर्दैछौँ हैन विभिन्न ठाउँबाट चाहिँ। त्यही भएर कामहरू एकदम पोस्टपोन हुने नहुने, भिजा रिजेक्सन हुने, अनि त्यसपछि कहिले अब हुन्छ नि विभिन्न इस्यु देखाएर उनीहरूले भिजा नदिने हैन। यस्तो चाहिँ उनीहरूले चाहिँ सबै चाहिँ अहिले चाहिँ बोर्डर कन्ट्रोल गर्नको लागि पनि गरिरहेको अवस्था छ है साथी हो।
ल त साथी यो सानो भिडियो मैले तपाईँलाई राखेँ होइन भिडियोमा जोडिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले मलाई लाइक सब्सक्राइब र सेयर गरेर मलाई सपोर्ट गर्न नबिर्सिनुहोस् र यदि तपाईँहरूले मलाई कसैले फलो गर्दै हुनुहुन्छ भने होइन तपाईँहरूले मेरो यो स्क्रिनसटमा देख्नुहुन्छ होइन फेसबुक आइडी टिकटक मैले छोडिदिएको छु र मुनि भिडियोको मुनिपट्टि डिस्क्रिप्सनमा तपाईँले गएर सबै मेरो मेसेजहरू त्यहाँ हेर्नुभयो भने तपाईँले त्यहाँ नै मेरो लिङ्कहरू मैले छोडिदिइरहेको छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद है मलाई यसरी नै माया ममता दिँदै जानुहोस् र अर्को चाहिँ म अर्को भिडियो लिएर आउनेछु यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो च्यानलमा जोडेर बस्दै गर्नुहोस् है र यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोस् ल त साथीहरू टेक केयर हेभ अ नाइस डे होइन अब म अर्कोचोटि अर्को भिडियो लिएर आउनेछु टिल देन होइन टेक केयर हेभ अ नाइस डे गड ब्लेस यु अल भन्न चाहन्छु होइन कोभिडको कारणले धेरै काम भएको छैन नहतारेर बस्नुहोस् है अहिले हतारेर एप्लाई नगर्नुहोस् होइन टाइम वेस्ट पैसा वेस्ट मात्र हुन्छ अहिले त्यही भएर चाहिँ यदि एप्लाई गर्दै हुनुहुन्छ भने एकदम बुझेर गर्नुहोस् होइन विभिन्न न्युजहरू विभिन्न दिनैपछि नयाँ नयाँ न्युजहरू अपडेटेड भइरहेको छ कोरोनाको होइन म तपाईँहरूलाई त्यो पस्किँदै जानेछु तपाईँहरू मलाई फलो गर्दै जानुहोस् है त ल अब म यो भिडियो यहीँ राख्दछु हामी अर्कोचोटि भेट्ने टेक केयर भन्न चाहन्छु सबैजना सुरक्षित बस्नुहोस् र अरूलाई नै सुरक्षित बनाऊँ है ल त ओके बाई बाई हियर वी गो